म जुन भूगोलबाट बिलङ गर्छु, जुन मधेसबाट बिलङ गर्छु, त्यहाँ दुईटा पुरै नेपालमा समस्या मैले देखेको छु। एउटा नस्लवाद र एउटा भ्रष्टाचार। र मैले आफ्नो जीवनमा पनि त्यो इम्प्लिमेन्ट गरेर आएको छु। म 16 साल मेरो राजनीतिक करियरको भइसक्यो। म आफ्नो गाउँबाट राजनीतिको प्रारम्भ गरेका थिएँ। त्यहाँबाट मैले स्कुलमा भएका भ्रष्टाचारको मुद्दाहरू पनि उठान गरेका थिएँ। त्यो मैले अख्तियारमा पनि मुद्दा दायर गरेका थिएँ, तर त्यहाँबाट पनि केही उपलब्धि हात लागेन। मैले के भन्न चाहन्छु भने तपाईको हेर्नु भएको होला, जति पनि सरकारी निकायहरू छ, तपाईको परराष्ट्र होस्, सामान्य प्रशासन होस्, चाहे जुनसुकै होस्, सबैमा तपाईको डाइरेक्ट भ्याकेन्सी हुन्छ, तर अख्तियारमा तपाईको डाइरेक्ट भ्याकेन्सी हुँदैन। ध्यान दिनु होला, अख्तियारमा तपाईको डाइरेक्ट भ्याकेन्सी हुँदैन, किनकि यहाँ सबै नेता चोर छन्। जति पनि नेता छ सबै नेता चोर छन्, किनकि अख्तियारमा तपाईको जिन्दगीभरि भ्रष्टाचार गरेर गएका मान्छेहरूलाई सर्वा गरिन्छ। त्यहाँ के त्यहाँ भ्रष्टाचार मुक्त समाज बन्छ? त्यही भएर म उम्मेदवार साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने घोषणा पत्रमा कमसेकम यो कुरा समावेश होस् कि अख्तियारमा तपाईको डाइरेक्ट भ्याकेन्सी होस्। यहाँ तपाईको घुमाउरो बाटोबाट तपाईको उ गरिन्छ हैन, त्यो भएर यो कुरा घोषणा पत्रमा हुनुपर्ने कुरा हो। र अर्को कुरा, यहाँ तपाईको संहितामाथि प्रश्न चिन्ह खडा गरिन्छ। एउटा कुरा तपाईहरु भन्नुस्, कति अधिकार दिएछ संघले? यदि तपाई असफल भन्नुहुन्छ भने संघ सरकार पनि असफल छ, स्थानीय निकाय पनि असफल छ र प्रदेश सरकार पनि असफल छ। तीनटै खारिज गरिदिनुस्। रहन दिनुहुन्छ भने प्रयोगमा ल्याउनुस्। त्यही संविधानमा दिएका अधिकारहरू पनि छन्, त्यो दिने कि नदिने। र एउटा कुरा अझै भन्न चाहन्छु, धेरै साथीहरूको भिजनको कुरा हो। एउटा कुरा म रिक्वेस्ट गरेर भन्छु, भिजन क्लियर हुनै पर्छ। यहाँ तपाईको धेरै डिबेटका कुराहरू छन्। नेपालमा धेरै स्वतन्त्र क्यान्डिडेटहरू पनि छन्। कतिले भन्छ संहिता खारिज गरिदिनुपर्छ, कतिले भन्छ संहिता लागू हुनुपर्छ। यो तपाईको किता काट गरेर आउनुपर्छ समाजमा। यो दोधार गरेर जो आउँछ त्यसलाई हराइदिनुपर्छ चुनावमा। र अर्को कुरा म लास्टमा के भन्न चाहन्छु भने मधेसमा जुन तपाईको कांग्रेसको, माओवादीको र जसपाको जुन सरकार छ, त्यहाँ तपाईको साइकल काण्डदेखि विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू भए। आखिर तिनीहरूले के गर्यो? त्यहाँ विपक्षमा तपाईको लोसपा पनि छ, तर त्यसले पनि विरोधको स्वर कुनै विपक्षको काम गरेन। यसको मतलब सबै पार्टी चोरी गर्ने कुरामा एकमत छन्। त्यही भएर म महोत्तरी क्षेत्र नम्बर 2 खबाट अनिल कुमार पाण्डे, म मधेसका जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, मलाई यदि जिताउनु भयो भने म प्रदेश नम्बर 2 को मधेस सरकारमा म भ्रष्टाचारको मुद्दालाई र मधेसको मुद्दाको आवाजलाई बुलन्द गरेर देखाइदिन्छु। अहिलेसम्म जति पनि प्रधानमन्त्री, मन्त्री, सांसद भए, तिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ र त्यसबाट पाएका अचल सम्पत्तिबाट चाहिँ गरिब, निमुखा, अशक्त, असहायलाई चाहिँ भत्ता स्वरूप बाँड्नुपर्छ भन्ने एउटा मेन प्रमुख आयोजना मेरो चाहिँ। र दोस्रो कुरो चाहिँ जति पनि भ्रष्टाचारमा मुछिएका मन्त्री, सांसद लगायत अन्य थुप्रै राजनीतिक दलका उच्च तहमा बसेका नेताहरूलाई चाहिँ जति पनि भ्रष्टाचारमा मुछिएका नामहरू छन्, तिनीहरूलाई चाहिँ नेपाल सरकारले र पार्टीगत हिसाबले पनि पार्टीबाट सदस्यताबाट नै उहाँलाई चाहिँ निष्कासित गरेर संसद भवनमा छिर्न दिनु हुँदैन भन्ने एउटा मागको उम्मेदवार हो। र अर्को कुरो, अब धरानमा अब धेरै कुराहरू छन्। अब मैले धरानमा हामीले चाहिँ हाम्रो सर्कसाम्बाङज्यूसँग पनि बसेर धेरै कुराहरू गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब केन्द्रमा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो भिजन, आफ्नो आफ्नो यो चाहिँ एजेन्डाहरू राख्नुहुनेछ। र अबको हाम्रो यो जेनेरेसनले चाहिँ हामीले कहिले अब चाहिँ हामीले सोच्नुपर्ने अवस्था आएको छ। अब हामीले चाहिँ त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड, त्यही माधव कुमार नेपाल, त्यही झन्नाथ खनाल नै भनेर हिँड्ने होइन। अब चाहिँ त्यो ठाउँमा माधव कुमार पुग्ने ठाउँमा
केपी ओली पुग्ने ठाउँमा र शेरबहादुर देउवा पुग्ने ठाउँमा हामी पुग्नुपर्छ भन्ने तपाईँहरूको आवाज चाहिन्छ। यो चिज तपाईँहरूले एकदमै सोच्नुपर्ने हुन्छ। हामीले पार्टी परिवर्तन गर्नु भनेको होइन, तपाईँहरूले पार्टी परिवर्तन गरेर तपाईँहरूले चाहिँ आफ्नो अधिकारलाई चाहिँ दुरुपयोग गर्नु भन्ने खोजेको होइन। अबको विकल्प चाहिँ के छ त? तपाईँहरूले पार्टीलाई नै जिताएर चाहिँ तपाईँहरूले अहिलेसम्म आउनुभयो, धेरै सन्धिहरू भए, त्यो सन्धि हुँदाखेरि नेपालमा धेरै सन्धि भयो, त्यो सन्धि हुँदाखेरि चाहिँ नेपालमा त्यो सन्धि अनुसार चाहिँ नेपालमा रोजगारीहरू चाहिँ कति सिर्जना भयो त? कति नेपाली नेपाली युवाहरूले चाहिँ रोजगार पाए त? त्यो विषयलाई पनि हामीले छानबिन गर्नुपर्छ। यस्ता विविध कुराहरूलाई चाहिँ हामीले आवाज उठाएर हामी अगाडि बढेका छौँ। अब यसलाई हामी धेरै होमवर्क गर्नु छ, त्यसको लागि धेरै अगाडि बढ्नु छ। त्यसको लागि तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग, साथ, अपेक्षा चाहिएको छ। तपाईहरुको मत भनेको एउटा हिरा डायमन्ड जस्तो हो, तर हाम्रा नेताले के सोचे भनेदेखि कुहेको आलु बराबर। तपाईहरुलाई घरमा आउँदाखेरि चाहिँ त्यो हिरालाई चाहिँ मतलाई चाहिँ हिरामा बदल्दिने, अनि त्यहाँबाट जितेर गइसकेपछि आलु तपाईहरु चाहिँ हामी चाहिँ आलु भयौं क्या, त्यो मतको कुनै कदर भएन। त्यो कदरलाई चाहिँ हामीले अब कदर गर्नुपर्छ। अब आउने यी बाहरूलाई चाहिँ हामीले पन्साएर हामी युवाले चाहिँ देश बनाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ। यो विश्वभरि तपाईको प्रदेश संरचना भनेको सफलताको एउटा हो भने यहाँ नेपालमा हामी किन प्रदेशमा चाहिँ तपाईको विगत 5 वर्षभित्रै हामी प्रश्न चिन्ह खडा गर्ने अवस्थामा पुग्यौं। यो गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको छ। हामीले यो प्रदेश भने राष्ट्र निर्माणको एउटा खम्बा हो, तर त्यसलाई हामीले यसरी बुझ्न सकेनौं कि प्रदेशलाई अहिले हामीले दलीय व्यवस्थामा कार्यकर्ताको व्यवस्थापन केन्द्र मात्र बनाउन पुग्यौं। कार्यकर्तालाई कहाँ व्यवस्थापन गर्ने भन्दा प्रदेशमा लगेर व्यवस्थापन गर्ने भनेर प्रदेशलाई चाहिँ त्यसरी युज गर्न पुग्यौं। त्यो कारण र त्यहाँ हुने भ्रष्टाचारको कारणले गर्दा हामी 5 वर्षमा नै प्रदेशमाथि प्रश्न चिन्ह खडा गर्ने अवस्थामा आइपुगेका छौं। यसमा निकै गम्भीर हिसाबले समीक्षा गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले अब प्रदेशमा पनि केन्द्रमा पनि यो दलको नेता व्यवस्थापन गर्ने केन्द्र मात्र होइन, यो राष्ट्र निर्माणको खम्बा हो, यहाँ विकास निर्माणको एउटा आधार हो। यसरी लिनको लागि चाहिँ हामी प्रदेशमा स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर जाउँ भन्ने आग्रह पनि गर्न चाहन्छु। र तपाईको यो लौरो अभियान देशभरि अहिले हामी लागिरहेका छौँ। देशभरि 165 निर्वाचन क्षेत्र र 330 प्रदेशका निर्वाचन क्षेत्रहरूमै लौरोको उम्मेदवारहरूलाई मत दिएर निर्वाचित गर्नु हुन सम्पूर्ण मतदाताहरूमा आग्रह पनि गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो देशको आशा हो, हामी स्वतन्त्र मान्छे हो। यो संसारमा हाम्रो नेपाली जति पनि छ उहाँ सब स्वतन्त्र हो। तर अहिले के छ भने हामीहरूले के गर्छ, राजनीति क्षेत्र मान्न चाहन्न। जो पनि हाम्रो साथीभाइहरू हुन्छ हामीले के भन्छ, पोलिटिक्स इज अ ब्याड गेम। तर त्यो पोलिटिक्स भित्र कोही पनि घुस्न चाहन्न, किन सबै मान्छेले के गर्छ भने आफ्नो आफ्नो चाहिँ बिजनेस व्यवसायमा लागेको हुन्छ। किन उहाँले सोच्छ म यो पोलिटिक्समा घुस्दैन। त्यही कारण गर्दाखेरि अहिलेको नेताहरूको जति पनि यो प्रब्लम छ हाम्रो देशमा त्यो त्यही कारणले भएको, किनकि हामी युवा जति हामी के गर्छ खाडीमा जान्छ र आफ्नो स्वार्थ पुरा गर्छ। हाम्रो स्वार्थ पुरा गरेपछि हामीले आफ्नो बारेमा सोच्छ र सोचेपछि के गर्छ नेताहरूले त्यसको दुरुपयोग गर्छ। र यो क्षेत्रमा अहिले योभन्दा मेरो पहिला कुनै पनि पोलिटिकल ब्याकग्राउन्ड छैन। म पहिला इन्डियन आर्मी हो, मैले छिटो VRS लियो, मैले बिजनेस गर्दैछु, म एउटा बिजनेसम्यान हो। तर म अहिलेसम्म कुनै पनि पार्टीलाई सहयोग गरेको थिइनँ, न कुनै पनि सपोर्ट गर्यो र कुनै पनि मैले अहिलेसम्म भोट पनि हालेको थिइनँ। मलाई थाहा छ कि अब के गर्ने, भोट हालेपछि फाइदा छैन। तर हामीले के गर्छ भने हामीले कहिले पनि पर्यटनको लागि कदम उठान्न। त्यही कारणले गर्दाखेरि हाम्रो यो देशमा यस्तो कुरा भएको। अहिले रिसर्च गर्दाखेरि हामीलाई के लाग्यो भने जबसम्म हाम्रो राजनेताको भिजन हुन्न तबसम्म यो देश नबन्दो रहेछ। तर त्यो देश बनाने कसले फेरि हामीले बनाउन पर्यो। तर हामी के गर्छ आफ्नो आफ्नो स्वार्थ लागेको हुन्छ, त्यही कारण देश बन्दैन। त्यही कारण मैले के भन्छु भने अगर हजुरहरूको साथीहरू जो हाम्रो यो टेलिभिजन हेर्नुभएको छ, जति पनि हाम्रो साथीहरू उहाँले हेर्नुभएको छ, अगर उहाँको क्षमता छ, दूरदर्शी छ, भिजन छ भने उहाँ हाम्रो साथ दिनुहोस्। साथ एकतामा ताकत धेरै हुन्छ। हामीले अहिले आफ्नो बारेमा सोच्ने होइन, अहिले देशको बारेमा सोच्ने हो। अहिले स्वतन्त्रको पनि एक जमघट हामीले रेडी गरेको छौँ। हामी लौरो अभियान लिएर गएको छ भने साथमा त्यसले लिएर गएर हामी देशव्यापी परिवर्तन गर्न सक्छ। किन जति पनि अहिले हेर्नुहोस्
पार्टी छ, पार्टीले के भन्छ, मेरो पार्टी बोली बनाउनु पर्यो, फलाना लिएर आउनु पर्यो, ढेसखाना लिएर आउनु पर्यो, उसलाई चाहिँ पार्टी गठबन्धन गर्यो। तर हामी स्वतन्त्रले के भन्छ, हामीले देशको विकास कसरी गर्ने, हाउ टु डेभलप आवर नेसन भनेर हाम्रो प्रतिबद्ध हुन्छ। त्यही कारणले गर्दा जति पनि हामी स्वतन्त्र आएको छ, हाम्रो एउटा भिजन छ र जति पनि हाम्रो दर्शकहरू यो च्यानल हेर्नुभएको छ उहाँलाई एउटा निवेदन छ कि हजुर जुन पनि पार्टीलाई सहयोग गर्नुहोस्, तर एकपल्ट हजुरलाई भोट चेन्ज गर्नुहोस्, मौका त दिनुहोस्। कति हामी तपाईँको स्थानीय भेट्दाखेरि उहाँले भन्छ हजुरले के गर्नु, एउटा स्वतन्त्र के गर्नुहुन्छ उहाँले भन्नुहुन्छ, तर सोच्नुहोस् एकपल्ट मौका त दिनुहोस्। स्टार्टिङ हमेसा एउटा हुन्छ, वेल बिगन इज हाफ डन। हामी त्यो एउटा शक्ति हो र यसको साथ म हजुरलाई निवेदन गर्न चाहन्छु कि हजुरले एकपल्ट हामीलाई मौका दिनुहोस् र स्वतन्त्रलाई जिताउनुहोस्। जय स्वतन्त्र, जय लौरो। दुईटा वरदान पाएँ। एउटा त यो देश स्वर्ग तुल्य राज्य बन्दैछ र बनाउने हो। अनि मैले सोधेँ उहाँलाई कसरी बनाउने, म एक्लै छु, म एक्लैले के गर्न सक्छु? उहाँले मलाई आदेश दिएर भन्नुभयो, चेतावनी दिएर भन्नुभयो, तँलाई के लाग्छ म कच्चा खेलाडी हुँ? हेर तेरो अगाडि पछाडि मैले कतिजना तयार गरिसकेको छु। अहिले मैले मञ्चमा देखेँ, हो रहेछ मेरो अगाडि उहाँले धेरैजना तयार गरिसक्नु भएको रहेछ। मैले दर्शक दीर्घामा देखेँ, हो रहेछ उहाँले धेरैजना तयार गरिसक्नु भएको रहेछ हामीलाई आशीर्वाद दिनको लागि, हामीले गलत गर्दाखेरि चेतावनी दिनको लागि, हामीलाई सही मार्गमा हिँडाउनको लागि। म भावुक भएँ। अझै उहाँले अर्को कुरा भन्नुभएको छ, अब हेर त पछि लाग्ने नेतृत्व गर्ने अरू पनि हुनुहुन्छ, सुमन दाई हुनुहुन्छ, उहाँको टिम छ, हामी सबै छौँ। त पछि लाग, अब यो देशबाट एउटा विश्वलाई ठुलो सन्देश जाँदैछ। अब यो सबै अँध्यारो, यो सबै कालो बादल हटाउँदैछ र एउटा मानवतालाई नि उज्यालो दिने एउटा सत्य युग, एउटा महान युग जहाँ सबै कुरा सुन्दरै सुन्दर, जहाँ सबै कुरा राम्रै राम्रो, नकारात्मकताको कहीँ नामो निशान छैन, सबैतिर सुन्दरै सुन्दर सकारात्मकताको बास हुने दिन आउँदैछ। त त्यो टिममा सामेल हो। मैले बिहान 2 घन्टा ध्यान गरेँ, मलाई 2 घन्टा ध्यान गरेँ, म कहाँ जाउँ, म के गरौँ, म छटपटी भयो। हो मैले चाहेको छु, त्यो राम्रो कुरा चाहेको छु, तर म कहाँ गएर प्राप्त गर्छु? मलाई रोहन सरले फोन गर्नुभयो, हेरिटेज गार्डनमा आउनु होला है मित्र, त्यहाँ हाम्रो कार्यक्रम छ। मैले त्यो थाहा पाएँ, त्यो उसको सन्देश मैले बुझेँ, त्यो उसको सन्देश रोहन सर मार्फत बोल्नु भएको रहेछ। म कुदेर आइपुगेँ र यो टिममा सामेल भएँ। अब त्यो दिन धेरै टाढा छैन साथीहरू, हामीले गर्ने हो, तपाईँले गर्ने हो। हामी तपाईँको सेवक भएर अगाडि बढ्छौँ। हामी त्यहाँ संसदमा हामी कुनै शासक हुन, कुनै नेता हुन गइरहेको छैनौँ, हामी सेवक हुन गइरहेछौँ। हामी यदि जनताको विरुद्धमा काम भयो भने, सम्पदा नासियो भने, जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भयो भने कम्तीमा म त्यो संसद भवनभित्र आत्मदाह गर्छु। आज तपाईँहरू समक्ष यो प्रतिज्ञा गर्छु, एउटा पनि गलत काम, देशद्रोही काम र जनविरोधी काम हुन दिने छैन। आत्मदाह गर्ने हो, त्यहाँ मोटी तेल छर्केर आत्मदाह गर्ने हो। आत्मदाह गऱ्यो भने बल्ल अलिअलि न्याय खुल्दो रहेछ। निहारिकाले देखाइन्। सलाम छ ती चेलीलाई, ती मेरी बहिनीले सलाम छ। यो मैले गम्भीरतापूर्वक भनेको छु, कुनै भाइरल हुनको लागि भनेको छैन। हामी यो देशलाई आफूभन्दा बढी माया गर्छौँ, आफूभन्दा बढी प्रेम गर्छौँ। हाम्रो यो प्रेमको अभिव्यक्ति हो। कहिलेकाहीँ हिंसक पनि हुनसक्छ, प्रेममा सबै कुरा जायज छ। बालनजीहरूले एउटा चाहिँ वास्तवमा एउटा लौरो चिन्ह लिएर चाहिँ वास्तवमा देशलाई नै एउटा परिवर्तन गर्छु भनेर जुन किसिमले लागे, त्यो किसिमले हामी किन लाग्ने, हामी राजनीति किन लाग्ने भन्ने हिसाबले चाहिँ मैले पनि उहाँहरूकै उसमा टिममा चाहिँ जोडिन पुगेँ। र मैले के भन्छु भन्दाखेरि, म धेरै कुरा गरिदिनु, पूर्वोक्त साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, म धेरै कुरा नगरिकन मैले सटिकमा केही फरक कुराहरू मात्रै राख्न चाहेँ। वास्तवमा
अब चाहिँ अब नेताहरूले के भन्छ भने म यति वर्ष जेल भोगेर आएँ, यति वर्ष भयो, म त्यही भएर प्रधानमन्त्री हुनुपर्छ, अर्थमन्त्री हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भने यी यावतहरू कुरा गर्दै आएछ। वास्तवमा अब ती दिन छैन जस्तो लाग्छ मलाई। अब वास्तवमा हामी नेपाली जनतालाई, नेपाललाई समृद्ध पार्नुपर्छ, नेपाललाई सुखी पार्नुपर्छ, नेपाललाई भनौँ सुसम्पन्न पार्नुपर्छ। त्यसको लागि भनेको अब चाहिँ यो खादामाला कार्यक्रम, विभिन्न मिटिङमा, एउटा मिटिङ आजको डेटमा जाँदाखेरि तपाईँको कुनै पनि मिटिङ मैले आजसम्म देखाएको छु नेपालमा चाहिँ तपाईँको टाइमली चाहिँ सुरु भएको अवस्था देखाएको छैन। कुनै कार्यक्रम चाहिँ टाइमली अब सुरु भएको अवस्था देखाएको छैन। त्यसले गर्दाखेरि अब यी चिजहरूलाई चेन्ज गर्नलाई, यी परिवर्तन गर्नलाई जुन बालनजीले चाहिँ जुन देखाएको बाटो छ, त्यो बाटोमा चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ, देशलाई समृद्ध पार्नुपर्छ, देशलाई सुखी पार्नुपर्छ भन्ने हिसाबले जुन लागेको छ, त्यो हाम्रो सबै टिमको चाहिँ एउटै मूल मन्त्र हुनुपर्छ। यो लौरो अभियानलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र वास्तवमा हामी जितेर गइसकेपछि चाहिँ को अवस्थामा चाहिँ कसरी प्लान गरेर चाहिँ वास्तवमा यो देशमा चाहिँ गरिबी जुन छ, जुन अशिक्षा छ, जुन भनौँ न घाँसबास कपासको जुन कुराहरू छ, वास्तवमा चाहिने मान्छेले के त भन्दाखेरि मान्छेलाई पहिलो कुरा भनेको घाँसबास कपास चाहियो र सुरक्षा चाहियो। वास्तवमा हाम्रो देशमा ती कुराको ग्यारेन्टी छैन। पहिला जुन गुन्डा शैली जुन थियो, तपाईँको विभिन्न विकृतिहरू थियो, ती विकृतिहरू फैल्दै गएका छन्। यी बाहरूले चाहिँ तपाईँको के भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ एकतन्त्रीय शासन गरेका छ, विभिन्न घुसखोरी काम गरेका छ, विभिन्न भनौँ न नहुने कामहरू गरेर बसिरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ वास्तवमा हामी सबै जनता, सबै हामी नेपाली मिलेर चाहिँ सचिने बेला आएको छ। हामी एक हुनुपर्छ र एक भएर वास्तवमा चाहिँ देशलाई परिवर्तन गर्नुपर्ने छ। एउटा मैले यहाँलाई जानकारी गर्न चाहे, एउटा मन्त्री हुँदाखेरि, एउटा मेयर हुँदाखेरि तपाईँको 5-5 वटा पिए राख्छन्। के को लागि राख्ने त? यदि सक्षम छैन भने तिनी नेताहरू चाहिँ किन जान्छन् त? सदनमा किन जान्छन् त? किन मेयर हुन खोज्छन् त भन्दाखेरि यी समस्याहरू एउटा पिए 5 एउटा मन्त्रीले, एउटा नगरपालिका मेयरले चाहिँ तपाईँको 5-5 वटा, मेरो आफ्नो व्यक्तिगत विचार, 5-5 वटा पिए राख्छ भन्दाखेरि त्यो आफूमा वास्तवमा ल्याक हो नि त, केही समस्या छ नि त, होइन? यत्रा बुद्धिजीवीहरू छ, यत्रा सर्कलको मान्छेहरू छ, यत्रा टिमहरू छ, त्यो टिमसँग छलफल गर्नु पर्थ्यो, दुनियाँ गर्नु पर्थ्यो। हो यी यावत खर्चहरूलाई कन्ट्रोल गर्नलाई, यावत कुराहरूलाई चाहिँ भनौँ न सुधार्नलाई पनि यो टिम, स्वतन्त्रको टिम आवश्यक छ। त्यही कारणले गर्दाखेरि मैले पनि आफ्नो उम्मेदवारी घोषणा गरेको छु र म चाहिँ उदयपुर क्षेत्र नम्बर हाम्रो सङ्घको 1 को चाहिँ खबर म उम्मेदवारी दिएको छु। त्यसले गर्दाखेरि यहाँहरूको पत्रकार महोदयको, यहाँ उपस्थित सम्पूर्ण साथीहरूले म अनुरोध गर्न चाहन्छु, धेरै कुरा चाहिँ अब हाम्रो चाहिँ टिमको एउटा घोषणापत्र होला। अब मेरो पनि जिल्लामा लोकालिटीको हिसाबले मैले आफ्नो तरिकाले पनि बनाएको छु र उहाँहरूको र हाम्रो चाहिँ म्याच गरेर चाहिँ मैले देश र जनताको लागि, म ठाउँको लागि, उदयपुर विकासको लागि चाहिँ अग्रिम भूमिका लिएर अगाडि बढ्छु र मैले प्रण गर्छु। म चाहिँ कसम खान चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, म देशको समृद्धि र विकासलाई जहिले अगाडि बढ्छु भन्दै जय लोरो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। सुशासनयुक्त, भ्रष्टाचार मुक्त र दलीय यो दलबन्दी, गुटबन्दी र व्यथितिलाई त्यसको नेक्सस तोड्नुपर्छ भन्दै ललितपुर जिल्ला क्षेत्र नम्बर 3बाट स्वतन्त्र रूपमा प्रतिनिधि सभाको उम्मेदवारी घोषणा गर्न गइरहेको छु र सामूहिक रूपमा हामी सबै स्वतन्त्र उम्मेदवारले लौरो चिन्ह लिएर उठ्ने निर्णय गरेका छौँ। सबैले सामूहिक रूपमा किन त स्वतन्त्र भइसकेपछि भन्ने कुराहरू पनि अलिकति उठ्न सक्छ। स्वतन्त्रहरू पनि देशको लागि मिलेर एकजुट भएर जान सक्छ है भन्ने सन्देश दिनलाई नै हो। जुन किसिमले हामीले जनतालाई धेरै अघि नै जुन व्यथितिका कुरा, धेरै कुराहरू गर्नु पर्दैन, ठुला ठुला कुरा त जनताले सुनेको छ, सानो सानो इसेन्सियल चिज के जन्मिने बित्तिकै पाउने नागरिकता भनौँ अथवा चाहिने पासपोर्ट भनौँ, अहिले आएर यो सरकारलाई त कसले हराउँछ भन्दाखेरि राष्ट्रिय परिचय पत्रले नै हराउला जस्तो लागिरहेछ मलाई। तपाईँहरूलाई फेरि पत्रकारज्यूहरूलाई पनि के भन्यो यसले लाग्यो होला। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै गर्दा राम्रो हो। राष्ट्रिय परिचय पत्र जुन नियतले आयो, जुन कारणले आयो, धेरै राम्रो हो, वेलकम गर्नुपर्छ। तर त्यो लिनलाई 3-4 दिन लाइन बस्नुपर्ने, महिनौँ कुर्नुपर्ने, त्यो तरिका ठिक हो र? यसरी जनतालाई दुःखै दिने मात्र हो र सरकारले? दिनुपर्ने सुख त दिएन। सानो सानो कुराहरू के इच एन्ड एभ्री सानो सानो कुराहरूमा पनि धेरै नै व्यथिति भइसकेपछि र म फेरि लामो समयदेखि उम्मेदवारी बन्छु भन्ने तयारी चाहिँ थिएन। म सामाजिक अभियान आन्दोलनहरूमै हिँडिरहेको थिएँ। यो भाषा, संस्कृति, सम्पदा र देशको पहिचान होइन जगाउनुपर्छ संसारैमा कहीँ नभएको। हेर्नुहोस् त हाम्रो भौगोलिक चाहिने विविधता हेर्नुहोस् होइन, हिमाल, पहाड, तराई होइन, चिसो ठाउँ, तपाईँको चाहिने आधा घन्टाको फ्लाइ गऱ्यो भने यो एकदम गर्मी ठाउँबाट एकदमै जाडो ठाउँ, 1 घन्टाको ड्राइभ गऱ्यो भने एकदमै अर्को ठाउँ पुग्ने, यस्तो विविधतायुक्त सबै चिज भएको देशलाई पनि यस्तो व्यथिति बनाइसकेपछि
र सुमन सामीजी एक दिन आउनुभयो मेरो पसलमा। म व्यापार बिजनेस चाहिँ हस्तकलाको व्यापार गर्छु र मेरो थमेलमा सोरुम छ भने यहीँ कोपुन्डोलमा सानो एउटा कारखाना पनि छ र शैक्षिक योग्यता चाहिँ मैले 1999 मा MBA गरेर बसेको हुँ। हुन त मैले त्यो शैक्षिक एकाडेमिक फिल्डमा चाहिँ मैले लगानी गरिनँ, त्यो मेरो ब्याक पोइन्ट भयो। र सुमन सामीजी आउनुभयो र उहाँले तपाईँ जस्तो मान्छे उम्मेदवार बन्नुपर्छ, सडक बाटो मात्रै होइन, अब सडकमा कराउँदैमा सडकमा नारा लाउँदैमा देशको विकास हुँदैन, परिवर्तन हुँदैन। नीति निर्माण तहमा पुग्नुपर्छ र नीति निर्माण तहमा पनि प्रतिनिधि सभा पार्लियामेन्टमै जानुपर्छ, प्रोभिन्समा होइन भनेर उहाँले मलाई कन्भिन्स गरिसकेपछि मैले उहाँलाई म सोचेर जवाफ दिन्छु भने 2 दिन सोचेँ अनि त्यसपछि तेस्रो दिन मैले ल सुमनजी ओके आइ एम विथ यू, म चुनावमा भाग लिन्छु योपल्ट, तर सबैले साथ सहयोग गर्नुपर्छ। किन भन्दाखेरि पोलिटिकल्ली मलाई त्यति धेरै प्र्याक्टिस छैन। सामाजिक आन्दोलन अभियान त धेरै गरेँ, गुठी आन्दोलन जुन गुठी विधेयकको आन्दोलनको विरुद्ध जुन राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति भनेर हामीले एउटा सङ्घर्ष समिति बनाएका थियौँ, त्यसको प्रवक्ता भएर पनि मैले भूमिका निर्वाह गरेँ भने असार 4 को जुन विशाल आमसभामा भोलिन्टियरको इन्चार्ज, त्यो सबै भोलिन्टियरको इन्चार्ज भएर मैले प्रहरी दाजुभाइहरूलाई तपाईँहरू चाहिँदैन, भोलिन्टियरिङ हामी आफै गर्छु, किन भन्दा मलाई त्यो टिकापुर घटनाले अलिअलि डर लागिराखेको थियो र त्यही भएर मैले प्रहरी साथीहरूलाई चाहिँ भित्र नल्याइकन आफैले सुरक्षा व्यवस्था लिएर सुरक्षा पनि हामीले चुस्त दुरुस्त बनाएको यहाँहरू सबैलाई अवगत नै छ। सायद 3 मिनट लाग्यो कि मैले घडी हेरिनँ, हजुरहरूलाई अलिकति लामो लाग्यो भने मलाई इसारा गर्नु होला, किनभने म जनताको अभिमतमा चल्न चाहन्छु। मेरो कुरा सुने नसुने होइन, जनताको जे इच्छा छ त्यो अनुसार चल्ने भएको भएर 3 मिनट लाग्यो भने मलाई इसारा गरिदिनु होला। र पत्रकार महोदयज्यूहरू, तपाईँहरू जनतालाई सुशिक्षित गर्ने नै पत्रकार हो। म त के भन्छु भने मैले पहिला पनि एकचोटि भनिसकेँ, मैले 10,000 जना मान्छेलाई कन्भिन्स गर्नु र 10,000 जना मान्छेलाई परिवर्तन गर्नु र एउटा पत्रकारज्यूलाई कुरा बुझाउनु, पत्रकार एकजनालाई कुरा बुझाउनु चाहिँ ठुलो हो है। पत्रकारज्यूहरूले त्यो किसिमको भूमिका खेल्न सक्छ। त्यसैले अहिले यहाँ धेरै अरू साथीहरूको पनि बोल्न बाँकी छ र यहाँहरूको पनि सबैजनाको अमूल्य समयलाई नष्ट नगरिकन यदि पत्रकार मित्रहरूले अरू कुनै जानकारी अथवा केही मेरो बारेमा बुझ्न चाहनुहुन्छ भने यो कार्यक्रम सकेपछि हामी फेरि भेट्ने भन्दै यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक नमन गर्दै धन्यवाद शुभाया टक्राउँदै आगामी दिनमा लौरो चुनाव चिन्हको लागि सबैले एक भएर एक ढिका भएर मत दिनु होला र तपाईँहरूलाई निराश बनाउने छैन। म यो झन्डा छोएर प्रण गर्छु। पछिल्लो अवस्थामा 33 वटा अहिले चाहिँ मुभमेन्ट्सहरू चलिरहेको चाहिँ छन् मार्केटमा अथवा काठमाडौँमा देशैभरिमा। आफ्नो आफ्नै तर्कहरू चाहिँ छन्, वितर्कहरू चाहिँ छन्, कोही पार्टीबाट परिचालित चाहिँ छन्, कोही वास्तवमै चाहिँ छन्। यो हुँदै गर्दाखेरि एउटा माहौल कसो आउनुपर्छ भन्दाखेरि चाहिँ यो सबैलाई प्याचअप गरेर अगाडि लगेर जाँदाखेरि चाहिँ साँच्चीकै देशले चाहेको परिवर्तन लिन सकिन्छ। अदरवाइज यहीँ पनि ताभन्दा म ठुलो ताभन्दा म के हुन थाल्यो भनेपछि चाहिँ यसले खोजेको जनताले पनि यहीँनिर एउटा खालको निराशा भएर चाहिँ अल्टिमेटली फेरि पुरानै दललाई भोट हाल्नु बाहेकको विकल्प हुन सक्दैन। सो त्यसले गर्दाखेरि हामी बेलैमा सुध्रिनु चाहिन्छ। मैले आफैले चुनाव जित्नु अथवा मैले उम्मेदवारी दिनु नै सर्वसेवा हो भन्ने साथीहरूले के फिल गर्नुपर्छ भन्दाखेरि यदि म भन्दा राम्रो सक्षम सबल मेरो ठाउँमा आउँछु भनेपछि मैले छोड्नुपर्छ भन्ने मनस्थितिका साथमा जसले उम्मेदवारी दिनुभएको छ ती साथीहरूलाई अगाडि लैजानुपर्छ। होइन म कुनै पनि हालतमा चाहिँ छोड्दिनँ, मेरो त बार्गेनिङ हो, मेरो त चाहिँ एउटा खालको चाहिँ पार्टीले पठाएको भन्ने त्यो हिसाबले आउनु छ भनेपछि साथीहरूले तपाईँको व्यक्तिगत इन्ट्रेस्ट त होला, व्यक्तिगत एउटा चाहना त पुरा होला, तर अन्ततको त यसले समाजलाई राष्ट्रलाई र जुन प्रकारको चिजहरू हामीले जुन परिकल्पना गरिराखेका छौँ त्यहाँसम्म पुग्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ छ। सो त्यसैले म के भन्छु भने जति पनि स्वतन्त्र उम्मेदवारी दिइराख्नु भएको छ साथीहरूले चाहिँ त्यो उम्मेदवारीलाई यदि तपाईँले दिँदै गर्नुहोस्, घोषणा गर्दै गर्नुहोस्, तर कालान्तरमा यदि त्यो चिजहरू चाहिँ तपाईँभन्दा राम्रो मान्छे आयो भनेपछि तपाईँले चाहिँ छोड्नुपर्छ अथवा छोड्न सक्नुपर्छ, त्यो भन्ने मेरो एउटा कन्सर्न चाहिँ हो। सो अन्तमा मैले के भने म धेरै लामो समय लिन चाहिनँ। 10जना साथीहरूलाई तपाईँलाई जितको बधाई छ, शुभकामना छ। सुमन दाईलाई मैले एउटा फेरि भने पनि अब सुमन दाई सामान्य मान्छे रहेन आजबाट, यो चाहिँ सत्य हो। हिजोसम्म हामीहरू सुमनजी, म अनि हाम्रो धेरै धर्मेन्द्र सापकोटाहरू लगायतको, यहाँ मेरो मित्र हुनुहुन्छ कुलदीप बस्नेतजी लगायतको, त्यहाँ पछाडि कोषराजजी हुनुहुन्छ, उहाँहरू मेरो सबै मित्रहरू, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्यौँ। 1.5 महिनाको हामीले राष्ट्रिय भन्नुहोस् न पुरा हरेक जिल्लाहरू लगभग मेजर सिटिजहरूमा घुमेर आयौँ।
आम जनताको जुन एउटा एक्सपेक्टेसन्स के चाहिँ थियो भन्दाखेरि तपाईँहरू मिलेर जानुहोस् है भन्ने चाहिँ थियो। चाहे रवि होस्, म रविजीको विषयमा पनि भन्छु नेगेटिभली होइन पोजिटिभली, चाहे स्वागत नेपाल होस्, चाहे रमेश खरेल होस्, चाहे के अरे हाम्रो अनन्तजी होस्, बालेन होस्, हर्क होस्, सबैलाई चाहिँ तपाईँहरू एउटा खालको मिलेर आउनुहोस् है। साँच्चीको यो देशको परिवर्तन तपाईँले चाहिराख्या हो र सबै निस्वार्थ भावनामा तपाईँ आउनुभयो भनेपछि मिलेर जानुहोस् है भन्ने चिजहरू चाहिँ हरेक जिल्लाहरूमा त्यही एउटा खालको मनसाय थियो। त्यसलाई हामीले आत्मसात गरिराखेका थियौँ। अन्ततोगत्त गएर चाहिँ केही चिजहरू आयो जसले गर्दाखेरि चाहिँ हामीहरू छलफलमै डिस्कसनमै चाहिँ थियौँ। विभिन्न टिमहरू अहिले विभाजित भएको छ। त्यस टिमको एउटा वान अफ द मेजर स्टेक होल्डरको रूपमा सुमन स्यामीले आज लौरोको जिम्मेदारी लिनुभएको छ। अब मैले जानकारी पाएर मैले थाहा पाएको अनुसार चाहिँ लौरो लिनुपर्नेमा केही टेक्निकलिटिजहरू चाहिँ छन्, केही कानुनीहरू चाहिँ थिए। किन भन्नुहुन्छ भने विगतको स्थानीय निकायको निर्वाचनमा तपाईँको बालेनले पनि केवल लगायतको धेरैले केवल 10 दिन मात्रै चुनाव प्रचारका लागि समय पाउनु भएको थियो। धेरैले पनि स्वतन्त्र उम्मेदवारहरूले एउटै चुनाव चिन्ह लिनुपर्छ भन्दैमा त्यहाँ केही टेक्निकल प्रब्लमहरू चाहिँ थियो। त्यसले गर्दाखेरि पनि एउटा इस्युहरू आएको चाहिँ थियो। तर यो अवस्थामा चाहिँ अहिले आएर चाहिँ जति पनि स्वतन्त्र उम्मेदवार साथीहरू हुनुहुन्छ सबैलाई चुनाव प्रचार गर्न पनि सजिलो होस्, लामो समय पाइयोस् र सबैलाई एउटै चुनाव चिन्ह होस् भन्ने हिसाबले जसरी उहाँहरूले परिकल्पना गरेर अहिले चाहिँ लौरो मुभमेन्ट्सलाई अगाडि लिइराख्नु भएको छ, यसका लागि बधाई छ। र फेरि पनि सुमन दाइ आजबाट तपाईँ केवल 8 नम्बरको मात्रै काठमाडौँ क्षेत्र नम्बर 8 को मात्रै रहनु भएन। तपाईँले टाउकोमा ठुलो जिम्मेदारी लिनुभएको छ। जानेर लिनुभएको छ, नजानेर लिनुभएको छ, सोचेर लिनुभएको छ, नसोचेर लिनुभएको छ। तर तपाईँसँग अब चाहिँ साँच्चीकै ठुलो जिम्मेदारी लिनुभएको छ। र जुन हिसाबले यदि स्वतन्त्रको माहौल आइदियो, म त आशा गर्छु रविजी पनि एउटा खालको प्याचअप गरेर आउनुहोस्। किनभने सबैलाई एउटा खालको विकल्प चाहिन्छ। विवेकशील साथीको मेरो यहीँनिर हुनुहुन्छ निर्देश सिलवालजी, हामीसँग हिजो पनि सम्पर्कमै थियो, उहाँ पनि हुनुहुन्छ। रमेश खरेल दाई हुनुहुन्छ, आमा पार्टी हुनुहुन्छ, स्वागत नेपाल सबैहरू हुनुहुन्छ। यो सबै मिलेर एउटा गरौँ। इट डज नट मिन द्याट पर्टिकुलर लौरो होला, तराजु होला अथवा वाट एभर एउटै चुनाव चिन्हमा जाउँ, वैकल्पिक शक्तिको एउटा ठुलो निर्माण गरौँ। त्यसको यदि लौरो नै हुन्छ भने समन्जुले नै नेतृत्व गर्नुहोस्। तर यो हुँदै गर्दाखेरि के हो त भन्दाखेरि यो टिमको होल लिडरसिप गर्ने व्यक्तिका जुन जिम्मेदारी आएका चाहिँ छन्, जुन एउटा भनौँ न एउटा जुन सपना अथवा आम मतदाताको जुन ड्रिम थपिएको चाहिँ छ, आजकोबाट यसै समयबाट र यतिखेरैबाट सुमन दाइ अब सुमन स्यामी 8 नम्बरमा मात्रै रहेन, नेवार कम्युनिटीको मात्रै रहेन। अब सुमन दाइले म भूमिको हुँ, काठमाडौँको सभ्यता संस्कृतिको मात्रै बोल्न पाइँदैन। सुमन दाइले के गर्नुपर्छ, डोल्पाको आवाज पनि बोल्न सक्नुपर्छ। अब यदि तपाईँ साँच्चीकै हो भनेपछि तपाईँले मधेसमा मुसहरको पनि आवाज बोल्न सक्नुपर्छ, धनगढीको तपाईँको चौधरीको आवाज पनि बोल्न सक्नुहुन्छ भने काकरभिट्टाको पनि मान्छे बोल्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो आवाज, आफ्नो जुन सपना, जुन ड्रिम चाहिँ छ, त्यो तपाईँ काठमाडौँ भ्यालीको अथवा 8 नम्बर क्षेत्रको मात्रै रहेन। आज केवल मेरो नेवार कम्युनिटीको बारेमा नेखा मात्रै रहेन। आजबाट यो भ्याली र यो खोपिल्टोभित्र जुन उपत्यकाको मात्रै नेता रहेन, आजबाट यो देशको नेता रह्यो, यो देशको एउटा चाहिँ युवाको एउटा रह्यो। सो त्यसले गर्दाखेरि तपाईँसँग च्यालेन्ज थपिएको चाहिँ छ। र मलाई आज आउने दिनबाट भोलिबाट म सुमन दाइका मुखबाट पनि यही शब्द सुन्न चाहन्छु, दम्बर भाइ म अब नेवारको मात्रै अथवा चाहिँ यो सभ्यताको मात्रै अथवा यो भूमिको मात्रै अथवा यो के अरे तपाईँको यो हाम्रो संस्कृतिको मात्रै म नेता होइन, म समग्र नेता हो, म मधेसीको नेता हो, तराईवासीको नेता हो, पहाडेको नेता हो। त्यसले गर्दाखेरि मैले हरेक मान्छेका कुराहरू सुन्नुपर्छ भन्ने कुरा उहाँको आवाज आउनेछ भन्ने म आशा गर्दछु। अन्तमा 3 पटक भइसक्यो अन्तमा भन्न लाग्यो। मलाई के लाग्छ भन्दाखेरि स्वतन्त्रमा पनि कन्फ्युजन भइराखेको चाहिँ छ। एउटा त स्वतन्त्र पार्टी नै आइसक्यो। रविजी मलाई लाग्छ यति धेरै मिडियामा मार्फतमा रविजीलाई पनि भन्छु, रविजीले जे गर्नुभयो, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, म त्यतातिर जान्न। तर रविजी जस्ता युवाहरू यो देशको राजनीतिमा जुन प्रकारले भूमि लिएर आउनु भएको छ, तपाईँहरू यो देशको राजनीतिमा जुन प्रकारले परिवर्तन खोजिराख्नु भएको छ, यो एकदमै पोजिटिभ पार्ट हो। अब मिलेर जाउँ। रविजी आफै एक्लै हिँड्न थाल्नुभयो भनेपछि कहीँ तपाईँ पुग्न सक्नुहुन्न। रमेश खरेल दाई यदि तपाईँले सुन्नुहुन्छ र यो कुराहरू भोलि गएर मिडिया मार्फत आउनुहुन्छ, रमेश दाई तपाईँ सीमित आफ्नै लिमिटेसन्सहरूले गर्दाखेरि अथवा सीमित गुटहरूले गर्दै जाँदाखेरि चाहिँ तपाईँ कहीँ पुग्नुहुन्न। बालेनले एउटा खालको अर्को कुरामा बालेनलाई के पनि भन्छु भने यसै फ्लोरको म्यासेजबाट बालेनले एउटा खालको संयोजनकारी एउटा कोअर्डिनेटरको भूमिका अब खेल्नुपर्छ।
किनभने बालनले यदि कोअर्डिनेटरको भूमिका नखेलेको अवस्थामा भोलि गएर काठमाडौँमा कुनै काङ्ग्रेसका एमालेका माओवादीका कार्यकर्ताहरू अथवा चाहिँ प्रतिनिधिले जित्दै गर्दाखेरि अहिले त केही बोलेकै छैन बालनलाई। केही दिनमा त बालनलाई भौतिक आक्रमणदेखि लिएर हरेक प्रकारको चाहिँ इस्युहरू आउन सक्छन् कहिले यो चुनाव जितिसकेपछि। त्यस कारणले बालनजीको पनि के दायित्व पर्छ भन्दाखेरि चाहिँ अब आउने निर्वाचनमा स्वतन्त्र तथा तपाईँको प्रदेश र तपाईँको सङ्घीय दुईटै चुनावमा स्वतन्त्रले काठमाडौँमा जित्नै पर्छ। नजितेपछि उहाँलाई जति काम गर्न सजिलो चाहिन्छ त्यसपछि हरेक स्टेपमा हरेक श्वासमा उहाँलाई ढुङ्गा लाग्न चाहिन्छ। सो त्यसले गर्दाखेरि यो मुभमेन्ट मैले भनेको मतलब के हो भन्दाखेरि यो होल मुभमेन्ट कहीँ न कहीँ युनिटी हुन जरुरी छ, कहीँ नै एकताबद्ध भएर जान आवश्यक चाहिँ छ। यदि भएनौँ भनेपछि घाटा कसैलाई होइन। हामी जहाँ थियौँ त्यहीँको त्यहीँ लडाइँ गरौँ, एकले अर्कालाई मुक्का हानौँ, जहाँ थियौँ त्यहीँको त्यहीँ। फाइदाका लागि उही काङ्ग्रेसलाई, फाइदाका लागि उही गठबन्धनलाई, फाइदाका लागि उही माओवादीलाई। फेरि चाहेर पनि नचाहेर पनि प्रधानमन्त्री कोही उही शेरबहादुर, उही प्रचण्ड, उही केपी शर्मा ओली, गृहमन्त्री उही पुरानै बदमासहरू, के अरे परराष्ट्र मन्त्री उही बदमासहरू, पोलिसी पनि त्यही, हरेक चिजहरू चाहिँ फेरि पुरानै पुनरावृत्ति। सो त्यसले गर्दाखेरि के हो भन्दाखेरि मैले भन्न खोजेको कुरा हामीले जति जे सोचेले पनि जहाँ जे गरे पनि अन्ततः मिलेर जानुको विकल्प छैन। यदि यो बालेन, अब यो हर्क, यो गोपीदाई, यो सुमन सामी, यो रविजी, यो स्वागत, यो तपाईँको रमेश खरेल लगायतको यो होल जति पनि अल्टरनेटिभ पोलिटिक्सहरू चाहिँ इभन विवेकशीलको समीक्षा बास्कोटादेखि लगायत निर्देशहरू एउटा टिम बन्यो भने मलाई लाग्छ आगामी सरकार पनि यो शक्तिको आउन चाहिँ सक्छ। नत्र पनि यहीँ लडौँ, क्या फरक पर्छ। आज अहिले मात्रै होइन, 5 वर्षहरू लडौँ, 10 वर्षहरू लडौँ, एकले अर्कालाई मुक्का हानौँ, पुग्ने कोही होइन। सो त्यसले गर्दाखेरि अन्ततः फेरि पनि सुमन दाइलाई मैले शुभकामना दिँदै तपाईँको नेतृत्वमा जसरी लौरो आएको छ सबैलाई समेट्नुहोस्, हामी पनि समेट्छौँ। सुमनजीलाई मैले जति अखबारबाट पढेँ या हाम्रो साथीहरूबाट जति उहाँको कुराहरू सुने, उहाँसँग पहिलोपटक भेट्दाखेरि मलाई त्यो सुरुमा देख्दाखेरि चाहिँ उहाँ अलिकति ठ्याक्कै नेता हो कि होइन भन्ने खालको, किनभने हामी जज गर्नु हुँदैन तर हामी मान्छे हौँ, जज गर्छौँ क्या हामी। उहाँ नेता हो त भने जस्तो त्यो फिल मलाई पनि सुरुमा भएको थियो। तर उहाँसँग बस्दै गर्दाखेरि त्यो सरलता, त्यो मिजाजपन, कुनै कुराहरूमा तपाईँको त्यो आक्रोश, त्यो क्रोधन सहितको त्यो तपाईँको मैले यो राजनीति गर्नको लागि मुद्दा बोकेका थुप्रै मान्छेहरू देखेको छु। कयौँ पढेका अथवा अनुभव भएका थुप्रै व्यक्तिहरूसँग सङ्गत पनि गरियो। तर तपाईँको उहाँ चाहिँ कस्तो मान्छे भन्दाखेरि राजनीतिमा आएर मुद्दा बोकेको होइन, मुद्दालाई बोक्दै हिँड्दाखेरि त्यो कुरालाई स्थापित गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि राजनीतिमा लागेको मान्छे। त्यो भएर मैले उहाँमा के देखेँ भन्दाखेरि जुन त्यो इमान्दारिता, जुन त्यो सरलता, जुन त्यो साहस, अर्काको लागि लड्न सक्ने, सङ्घर्ष गर्ने देखेँ। त्यो कुराबाट मलाई के लाग्न थाल्यो भन्दाखेरि मेरो एउटा नेताप्रतिको अलिकति चमक धमक, अलिकति सेलिब्रिटीहरूको पछि लाग्ने एउटा जुन हाम्रो एउटा कल्चर हुन्छ, त्यो कुरामा चाहिँ मेरो त्यो आँखाबाट पर्दा हटेको छ भन्न म तपाईँहरूको अगाडि भन्न चाहन्छु। अब एउटा विवेकशील साझा पार्टीको एउटा संगठन विभाग प्रमुखको रूपमा मैले अरू कसैलाई त्यसरी प्रशंसा गर्न या त्यो गर्न खोजेको होइन कि सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। त्यो भएन भने वैकल्पिक राजनीति गर्नुको कुनै अर्थ हुँदैन। म यहाँनिर अब धेरै कुराहरू गर्न चाहदिनँ। मुख्य रूपमा तपाईँको यो स्वतन्त्र तथा वैकल्पिक भनेर जुन भनिरहनु भएको छ, यसमा अहिले देखिएका केही मेजर फोर्सेसहरू, अब लौरो एउटा मेजर फोर्सको रूपमा आएको छ। 7 सालपछि तपाईँको 15 सालको चुनावमा जुन पहिलो नेपालको आम निर्वाचन भयो, त्यसमा रुख जसरी आयो, 46 सालपछि अथवा त्योभन्दा अगाडि पञ्चायतमा पद्मरत्न तुलाधारहरूले सूर्यलाई जसरी स्थापित गर्नुभयो, 62-63 पछि हँसिया हदौडा आयो, 72-73 पछि 74 म आफै पनि प्रतिनिधि सभाको उम्मेदवार थिएँ लमजुङबाट। हामीले त्यो बेलामा तराजुलाई गर्न सकिन्छ कि भनेर गऱ्यौँ। तर अहिले यो 79 सालमा चाहिँ लौरो जबरजस्त रूपमा आएको छ। यो कुनै एउटा व्यक्तिको मात्रै नभएर यो एउटा क्रान्तिको, अहिलेको अभियानको र नेपालको अहिले हुन लागिरहेको परिवर्तनको, त्यो परिवर्तन भनेको कुनै व्यवस्थाको परिवर्तन होइन कि त्यो तपाईँको सुशासनको परिवर्तन, समृद्धिको परिवर्तन, तपाईँको सेवा प्रवाह गर्नुपर्छ भन्ने परिवर्तन, सबै नेपाली नागरिकहरूले, सबै नेपाली जनताहरूले शिक्षा स्वास्थ्यको कुरा राम्रोसँग उपभोग गर्न पाउनुपर्छ भन्ने परिवर्तन, त्यो कुराको प्रतीक चिन्ह भएर लौरो आएको छ। र यो लौरो मात्रै होइन, अहिले केही जस्तो आमा होला, घन्टी होला, तराजु होला, अरूहरू पनि हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरू सबैलाई एक ठाउँमा राखेर हामी अगाडि बढ्न सक्यौँ भने अहिले तपाईँको जसरी गठबन्धन भइरहेको छ, त्यो गठबन्धन चाहिँ ठग्नको लागि भइरहेको त्यो ठगबन्धन हो।
त्यो सत्तापक्षले मात्रै गरिरहेको छैन, प्रतिपक्षले पनि त्यो अभ्यासहरू गरिरहेको छ। त्यो मिलेर खानेहरू, राज्यलाई दोहन गर्नेहरू मिल्न सक्छन् भने राम्रा मान्छेहरूले टिमवर्क गर्न किन नसक्ने? त्यो हामीले गर्न सक्नुपर्छ। त्यो गर्नको लागि यो आजको कार्यक्रम विशेष गरी सुमन साइमीजीको जुन यो अहिले उहाँ एउटा अब साधारण रहनु भएन। अघि डम्बरजीले भन्नुभयो जस्तै उहाँ अब साधारण रहनु भएन। उहाँ अब तपाईँको एउटा काठमाडौँको मात्रै रहनु भएन कि उहाँले अब एउटा नेपाललाई, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण नेपाली राष्ट्रलाई अब नेतृत्व गर्नको लागि म तयार पनि हुनुपर्छ। त्यसको लागि म शुभकामना दिन चाहन्छु। र मैले योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि मैले भनिरहेको र प्रतिबद्धता जनाइरहेको कुरा के हो भन्दाखेरि म आफू सम्बन्ध पार्टी होस् या मैले चिनेको या मैले गर्नुपर्ने ठाउँमा सबैजना मिलेर जानको लागि के कस्तो भूमिका खेल्नुपर्छ त्यो भूमिका म एकदम इमान्दार भएर म खेल्न चाहन्छु र म खेल्नेछु। लास्ट टाइम स्थानीय निर्वाचनमा स्वतन्त्र उपमेयरको उम्मेदवारी दिएकै थिएँ। हाम्रो आखिजाल चुनाव चिन्ह थियो सुमन स्यामी मेयरमा र म चाहिँ उपमेयरमा उम्मेदवारी दिएको थिएँ। लगभग 13,615 अभिमत दिएर जुन जनताहरू सबैले माया गर्नुभएको छ त्यसको चाहिँ अब सदुपयोग गर्न र उहाँले जुन हामीलाई हस्ते दिनुभएको छ त्यसलाई चाहिँ मैले हाइस्ते भनेर चाहिँ अगाडि बढ्न चाहिँ हिम्मत, एउटा महिला भएर राजनीतिमा आउन ठुलो त्याग र ठुलो स्ट्रगल चाहिन्छ, त्यो मैले पनि गरेकी छु। अहिले भनेको हामीले बुझ्नु परेको यो समय परिवर्तनको हो र परिवर्तनको सम्भाग भनेको युवाहरू हो र युवाहरूको चाहिँ परिवर्तनको जुन सम्भाग, जुन मेसेज कन्भे गर्ने भनेको तपाईहरू जस्तो पत्रकार र मिडियाहरू हो जुन हामीले स्थानीय चुनावमा देखिसकेका छौँ। त्यसको लागि तपाईहरू सम्पूर्णलाई म मुरी धन्यवाद पनि दिन चाहन्छौँ। तपाईहरूको उपस्थिति बिना, तपाईहरूको सुसमाचारको बिना हामी जति पनि क्याम्पेन गर्छौँ र जति पनि हाम्रो उद्देश्य, पवित्र उद्देश्य, हामी नेपालका भूमिपुत्र र भूमिपुत्री हौँ। हामी देशलाई हिमाल पहाड तराई कोही छैन पराई, हामी समानताको कदर गर्छौँ, सह अस्तित्वको सम्मान गर्छौँ र हामी विधिको शासन मान्छौँ। र यो विधिको शासन मान्नलाई हामी पदमा गएर पद्धति बसाल्न चाहन्छौँ। त्यो पद्धति कस्तो हुन्छ भने देश र जनता केन्द्रित विकास र अहिले भनेको एउटा युवाहरूले नयाँ रेभोल्युसन ल्याउने जुन प्रयास गरिरहेका छौँ, यो लौरो अभियान, यो अभियान भनेको युवाहरूको मात्र होइन, जसको मनमा, जसको चाहिँ युवाको मन छ, युवाको मन एज इज जस्ट अ नम्बर हामीले यो भन्छौँ, किनभने युवा मन भनेको सबै हुन सक्छौँ। र फेरि पनि कुरा गरिरहँदाखेरि मेरो क्षेत्रमा पनि हाम्रा आदरणीय बाहरू हुनुहुन्छ जहाँ उहाँले योगदान दिनुभएको पनि छ। अहिले उहाँहरूलाई चाहिँ हामीले बिदा दिएर रेस्ट गर्नको लागि अनुरोध गर्दै सबभन्दा पहिलो काम म उहाँहरूको घरमा गएर उहाँहरूको आशीर्वाद लिए नै म मेरो अभियान चाहिँ सुरु गर्नेवाला छु। अब फेरि पनि हामी कुरा गरौँ, भ्रष्टाचारको कुराहरू छ, विभिन्न अन्याय नेपालमा यतिसम्म पनि अन्याय छ कि जुन म ब्याकग्राउन्डबाट आएको छु, उपत्यकामा भएको गैर न्यायिक तरिकाले सडक विस्तारबाट 1.5 लाख पीडित र हुँदा सामान्य सर्वोच्च अदालतबाट फुल बेन्चको निर्णय हुँदाखेरि पनि, जनताको पक्षमा हुँदाखेरि पनि हजारौँ आमा बुवाहरू मरिरहने पर्ने अवस्था आयो, हजारौँ नेपालीहरूको घर डोजर लगाइयो। त्यति मात्र होइन, एउटा यहाँ 2011 को म कुरा सम्झिन चाहन्छु, छोरी माया मिसिङ केस, त्यो केसमा पनि मैले लिड गरेकी थिएँ। त्यो केसमा पनि दबाव प्रभावका कारणले, पार्टीको ठुलो नेताको दबाव प्रभावले कारणले एउटा आमा अहिलेसम्म पनि बेपत्ता अवस्थामा छ। यस्ता आवाजहरू हामीले संसदमा भोइस अफ भोइसलेस को रिप्रेजेन्टेटिभ भएर इफ वी क्यान ड्यासिङली प्रेजेन्ट एन्ड स्ट्यान्ड, मेक आवर स्ट्यान्ड, आई थिङ्क दिस विल बी भेरी मच पोजिटिभ चेन्ज फर नेपाली सोसाइटी। र यो गर्ने भनेको हामीले अहिले शिक्षित, इमान्दार र उद्यमशील, तपाईँले हेर्नुभएको छ जति पनि ड्यासमा हुनुहुन्छ, हामी सबै आफ्नो आफ्नो पेसामा, मेरो पेसा म टिचिङ गर्छु, म एउटा शिक्षिका हुँ, हामी आफ्नो आफ्नो पेसामा आबद्ध छौँ र हामीले राजनीतिलाई एउटा सेवाको रूपमा लिएका छौँ। एउटा देशलाई आफूले दिनुपर्ने दायित्व र मेरो अभिभारा एउटा नेपाली भएर जन्मिसकेपछि, भूमिपुत्री भइसकेपछि मैले आफ्नो दायित्व र सेवा गर्ने भनेको यो एउटा ठुलो अवसर हो र यो अवसरलाई चाहिँ म गुमाउन चाहदिनँ। म यतिकै भन्दै तपाईँहरूमाझ हामीलाई साथ समर्थन दिई लौरो अभियानमा
जति पनि हामी क्यान्डिडेसी दिएका छौँ सम्पूर्णलाई सफल बनाउने भनेको हामी तपाईँ हाम्रो एउटा पवित्र नेपाल आमाको सेवा गर्ने उद्देश्यको परिपूर्ति हो। त्यसैले तपाईँहरूको साथ समर्थनको अपेक्षा गर्दै साथ तपाईँहरूको प्रयास स्वतन्त्र र वैकल्पिक शक्ति एक ठाउँमा भएर जानुपर्छ, हाम्रा बाहरूलाई विदाई गर्नुपर्छ भन्ने जुन सोच नेपालीहरूको छ त्यो सोचमा सुमन दाइको नेतृत्वले एक ठाउँमा सबैलाई ल्याउनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। हामी पनि सुमन दाइको साथमा छौँ र यो आजको स्वतन्त्र तथा वैकल्पिक शक्ति लौरो अभियान जुन छ यसले अहिलेसम्म हाम्रो जस्तो देश जुन देशमा हरेक दिन 2500 युवाहरू विदेश हुन बाध्य हुनुभएको छ, हाम्रो जस्तो प्रकृतिले सम्पन्न देश विश्वको पाँचौँ सबैभन्दा गरिब देशमा पर्दछ। हामी सबै गर्न सक्छौँ भनिरहेछौँ तर कुनै न कुनै कारणले त्यो गर्न सकिराखेका छैनौँ, देशलाई समृद्ध विकसित बनाउन सकेका छैनौँ। त्यो कुनै बाको कारणले होइन, त्यो मुख्यतः बाको कारणहरूले हो। बाहरूले राजनीतिलाई पेसा बनाइदिनु भएको छ र बाहरू आदरणीय बाहरूलाई यो मङ्सिर 4 गते ससम्मान विदाई गर्नुपर्छ भन्ने यो अभियानको मूल मन्त्र हो। हामी कुनै पनि बारलाई विश्वास गर्दैनौँ, हामी नेपाल बारलाई विश्वास गर्छौँ, हामी राष्ट्रियतालाई विश्वास गर्छौँ, हाम्रो मातृभूमिलाई माया गर्छौँ। हामी सम्पूर्ण जुन यो अभियानमा अहिले जोडिनु भएको छ सबै सरहरू म्यामहरू सुमन सायमी सरको नेतृत्वमा हामी सबैको बात एउटै छ, आमा बुवालाई माया गर्ने, देशलाई माया गर्ने, मातृभूमिलाई माया गर्ने, संस्कार सम्पदा र संस्कृतिको संरक्षण गर्ने हाम्रो मुख्य ध्येय त्यो हो। त्यो भइसकेपछि यदि गलत हुन पाएन भने सजिलै देशको विकास हुन्छ। 5 वर्षमा हामी राम्रो ठाउँमा पुग्छौँ र त्यसको लागि मङ्सिर 4 भनेको सबैभन्दा महत्त्वपूर्ण समय हो। र त्यो मङ्सिर 4 मा नेताहरू सच्चिने होइन, त्यो मङ्सिर 4 मा जनता सच्चिने दिन हो। हामी जनताले त्यो अहिलेसम्म जसरी भोट हालिराखेका छौँ, तपाईहरूले पार्टी परिवर्तन गर्नु पर्दैन, तपाईहरूले यो पटक भोट परिवर्तन गर्नुपर्छ र तपाईँको क्षेत्रमा जुन स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, जो युवा उम्मेदवार हुनुहुन्छ, जसको भिजन युवा छ, उहाँलाई मतदान गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो।